अन्डर-19 विश्वकप एसियाली छनौट प्रतियोगिताको पहिलो खेलमा नेपालले घरेलु टोली श्रीलङ्कालाई 4 विकेटले हराएको थियो। 74 रनको झिनो लक्ष्य पछ्याएको नेपालको जित भने सङ्घर्षपूर्ण नै रह्यो। 17 ओभर 2 बल खेलेर 77 रन बनाउँदा नेपालले 6 विकेट गुमाउन पुग्यो। नेपालको जितमा प्रणित थापा मगरले सर्वाधिक 23 र अनिल शाहले 19 रन बनाए। यसअघि नेपालको कसिलो बलिङका सामु सिङ्गापुरका खेलाडी निरीह देखिएका थिए। कप्तान सन्दीप लामिछानेले 5 विकेट लिएपछि सिङ्गापुर कम स्कोरमा समेटिएको हो। यसपछि मङ्गलबार भएको दोस्रो म्याचमा पनि नेपाली बलरहरू चम्किएपछि मलेसिया कमजोर स्कोरमै समेटियो। सिङ्गापुरभन्दा केही मजबुत आँकिएको मलेसिया 59 रनमै समेटिएपछि नेपालका लागि विजय कठिन भएन। यस खेलमा पनि कप्तान सन्दीप लामिछानेले पुनः 5 विकेट लिए। यस्तै पवन सर्राफको नाममा 3 विकेट थपिएपछि कुनै पनि मलेसियाली ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर खडा गर्न सकेनन्। जवाफमा नेपालले 241 बल अगावै जित आत्मसात गर्यो। तर नेपाली ब्याटिङ लाइनअपमा विकेट जाने सिलसिला भने यो खेलमा पनि रोकिएन। 60 रनको झिनो स्कोर पछ्याउने क्रममा पनि नेपालका 5 ब्याट्सम्यान आउट भए। यद्यपि यो जितले नेपाललाई विश्वकप छनौटका लागि मजबुत स्थानमा उभ्याएको छ। अब अन्तिम खेलमा अफगानिस्तानलाई पराजित गरेको खण्डमा नेपालले विश्वकपमा सहज सहभागिता जनाउनेछ। सो खेल गुमाएको बखत भने यो सम्भावना लगभग सकिनेछ। नेपाल र अफगानिस्तानको युवा टोली बिहिबार भेट्दैछन्।